ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities. Bagmati नदीलाई प्रदूषण रहित बनाउन विगत लामो समयदेखि निरन्तर लागि परेकोमा हुतराम वैद्यलाई बागमती सभ्यता एकीकृत विकास समितिले आज सम्मान गरेको छ। सो सम्मान कार्यक्रममा बोल्दै सभामुख सुभाष चन्द्र नेमाङले बागमती नदीको सभ्यतालाई जोगाउन सबै क्रियाशील भएर लाग्नुपर्ने बताउनुभयो। साथै व्यवस्थापिका संसदमा यसबारे आफ्नो तर्फबाट आवश्यक भूमिका निर्वाह गर्ने उहाँले प्रतिबद्धता समेत जनाउनुभयो। नयाँ नेपाल निर्माणका लागि लोकतान्त्रिक प्रक्रिया आवश्यक पर्ने बताउँदै सभामुख नेमाङले जनआन्दोलनको समयका दलहरू एक भएर लाग्नुपर्नेमा जोड दिनुभयो। आन्दोलनकारीहरूका प्रतिबद्धता व्यक्त गर्ने जिम्मेवार राजनीतिक दलहरू आठ दल आज सात दल यसबीच सुमधुर व्यवस्थित घोष एकता कायम गर्नुपर्छ। त्यसको आधारमा व्यवस्थापिका संसदमा रहेका सबै राजनीतिक दलहरूको बीचमा ठोस एकता कायम गर्दै तराई पहाड र हिमाल सबै जाति भाषा धर्म संस्कृतिका जनता बीच ठोस एकता कायम गर्दै अगाडि बढ्यौँ भने मुलुकको सामान्य देखा परेका सबै प्रकारका जटिलताहरूलाई हामी परास्त गर्दै अग्रगमनतर्फ अगाडि बढ्न सक्छौँ, नयाँ नेपाल निर्माणको आधार तयार गर्न सक्छौँ। बागमती सभ्यता एकीकृत विकास समिति र पशुपति क्षेत्र विकास कोषको संयुक्त प्रयास तथा दाताहरूको सहयोगमा आर्यघाटमा दाह संस्कार गरिएका राजनेता तथा राष्ट्रिय विभूतिहरूको अभिलेख राख्नका लागि मानव स्मृति गृह समेत निर्माण हुने भएको छ। सञ्जीव बगाले ANA.com.np।